रिसेन्ट टाइम्समा चाहिँ हामीहरूको जुन इस्टर्न फिलोसफिजहरू इस्टर्न रिलिजन या स्पिरिचुअलिटीको कन्टेक्स्टहरू छ एकदमै वेस्टर्नाइज पनि भइरहेको छ, वेस्टर्न अडप्सन पनि देखिरहेको छ हामीहरूले। लट्स अफ गुड एस्पेक्ट्सहरू जुन साइन्सले पनि मानिरहेको छ, इन्क्लुडिङ मेडिटेसनको कुरा गरौँ या भने चाहिँ योगाको कुराहरू गरौँ। अनि यो सबै कन्भर्सेसन गर्दै जाँदाखेरि यो प्र्याक्टिसेसबाट कहाँ जाँदै रहेछ भन्ने रुट हेर्न जाँदा चाहिँ भगवद् गीताको नाम आउँछ नि। सो भगवद् गीता इन अ नटसेल, इट्स अ भेरी वास्ट topic, I understand, but in a nutshell, के होला? Let's start from there. Okay, so Bhagavad Gita is a universally accepted book, scripture, and grantha भन्छ हामीहरू। अनि त्यसमा चाहिँ अब भगवद् गीता इज लाइक अब त्यसबाट के निकाल्ने त हैन? इट हैज इन फ्याक्ट इट हैज एभ्रिथिङ। सो भगवद् गीता इज लाइक अ भेरी कन्साइज, एकदम छोटकरीमा एकदम इट्स लाइक दिस थिक, अबाउट 700 श्लोकस एन्ड लिटल बिट एक्सप्लेनेसन हैन। अनि त्यसमा लाइफको बारेमा सबै चिजहरू, यो युनिभर्स क्रिएसन एन्ड एभ्रिथिङ इज देयर। सो यो भन्दै गर्दाखेरि चाहिँ मेरो भाइले एकचोटि सोधेको थियो त्यसमा चिया कसरी पकाउने पनि लेखेको छ भनेर। सो आई सेड लाइक वेल देयर इज नो डिटेल्स अफ एनिथिङ, तर प्रिन्सिपल चाहिँ छ होइन। प्रिन्सिपल अफ कुकिङ, वाइ कुकिङ भन्ने कुरो यो चाहिँ प्रिन्सिपलको सिद्धान्तको रूपमा होइन। र भगवद् गीताको त्यो कुन डेप्थमा जाने भन्ने कुरा पनि आउँछ कि होइन, त्यसबाट कुन डेप्थमा जाने। सो एकदम इमिडिएट एन्सर पनि त्यसबाट हामीले निकाल्न सकिन्छ होइन। अब त्यसमा अलिकति डिप डेप्थमा अब भनौँ न पुरै स्पिरिचुअलिटी, रिलिजन यिनीहरूको बारेमा पनि हामीले निकाल्न सक्छौँ होइन। सो इन द वर्ल्ड लाइक मेनी पिपल आर लाइक इन्टरप्रिटिङ भगवद् गीता इन देयर ओन होइन, आफ्नै तरिकाले गरिरहेको हुन्छ होइन। दे आर डुइङ सो मेनी थिङ्स होइन। अब कसै विवेक बिन्द्र इज डुइङ इन बिजनेस एस्पेक्टबाट त्यो गरिरहेको हुन्छ होइन। त्यस्तै गरिकन कसैले मोटिभेसनको पोइन्ट अफ भ्यूबाट हेरिरहेको हुन्छ होइन, कसैले चाहिँ इन्सपिरेसन, यो सबै चिजहरू विभिन्नबाट गयो। तर भगवद् गीताको मेन एम चाहिँ इट्स भक्ति। यसको कन्क्लुजन चाहिँ भक्ति होइन। द फाइनल श्लोक कृष्ण कन्क्लुज इज सर्वधर्मान् परित्यज्य मामेकम शरणं व्रज अहम तम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। मिन्स लाइक इफ यु सरेन्डर टु मी मिन्स गड होइन, all your like I mean sufferings are destroyed होइन। that's the basic, I mean that's the ultimate। तर होइन अब काम गर्नु, फलको आश नगर्नु होइन, यस्तो यस्तो होइन, यस्तो यस्तो कन्क्लुजनहरू पनि इट्स कमिङ आइरहेछ। तर होइन यु क्यान टेक आउट वाट एभर यु वान्ट। इन्टरप्रिटेसन हो, काइन्ड अफ लाइक आर्ट भनौँ मैले त्यो कन्टेक्स्टमा चाहिँ। या अब यस्तो छ, अब वेन यु रिड अ बुक देयर इज अ अथर होइन, देयर इज अ अथर जसले बुक लेख्यो, त्यो अथरले के बोल्न चाहिरहेछ, के भन्न चाहिरहेछ, वाट्स द इन्फर्मेसन ही वान्ट्स टु गिभ भन्ने क्वेसनमा आउँछ नि त। तर रादर देन मेकिङ आवर ओन इन्टरप्रिटेसन, इफ आई वान्ट टु अन्डरस्ट्यान्ड वाट कृष्ण वान्ट्स टु टेल अस, आई थिङ्क द्याट्स द बेस्ट वे टु रिड भगवद् गीता। र श्रील प्रभुपादको जुन अहिले हाम्रो इस्कन फाउन्डर हुनुहुन्छ होइन, उहाँले ट्रान्सलेट गर्नुभएको गीतालाई चाहिँ उहाँले होइन भगवद् गीता यथारूप एज इट इज भनेर भन्नुभयो। किन भन्दाखेरि वाट कृष्ण वान्ट्स अस टु नो, त्यो पोइन्ट अफ भ्यूबाट उहाँले ट्रान्सलेट गर्नुभएको छ कि। तर मेनी दे आर लाइक मोर देन 700 ट्रान्सलेसन्स एन्ड अभाइलेबल, आई मिन विच आर फेमस इन द वर्ल्ड, आई मिन हेभ देयर ओन इन्टरप्रिटेसन्स। सो जुन कोर ट्रान्सलेसन छ भन्नुभयो त्यसमा चाहिँ एक्चुअल मेसेज चाहिँ के हो? एक्चुअल मेसेज त्यही हो, अब यो संसारमा युआर सफरिङ, गेट आउट फ्रम दिस वर्ल्ड। यो संसार छोडेर निस्क, देयर इज बेटर वर्ल्ड, स्पिरिचुअल वर्ल्ड, कम देयर। That's your original state. You will meet your original state there and then you will be happy there. Vaikuntha. जहाँ कुण्ठा छैन, means suffering छैन, come there. That's the original message. So संसारबाट निस्क भनेपछि are we talking about death कि in general लाइफमै भइरहेको बेलामा पनि while we are living, get out of it and into a different zone, into a more spiritual zone? Yeah, this is very interesting. I mean अहिले immediate हेर्दाखेरि death becomes ultimate. तर it's not. Death is just the beginning भन्छ, beginning for next life होइन। सो स्पिरिचुअलिटीमा जाँदाखेरि चाहिँ your vision gets like broaden के। अहिले हामी एकदम न्यारो एउटा दिस लाइफ एन्ड यो लाइफमा म रूपेश गौरदास, मेरो आमा बुवा, म नेपाली होइन, देयर इज लाइक सेट छ नि, एउटा सर्टन सेटभित्र मात्र, एउटा बक्सभित्र, एउटा यो बडीको एउटा केजभित्र मलाई राखिदिएको छ कि होइन। सो स्पिरिचुअलिटीले भगवद् गीताले के गर्छ भने त्यसलाई ब्रडन गर्छ, यसलाई डिपन गर्छ होइन। भनेको इनर सेल्फ भनेको जस्तै माइन्ड होइन, मोर देन बडी आइएम माइन्ड होइन, त्यसपछि मोर देन माइन्ड आइएम आत्मा के
सो त्यो आत्माको लेभलमा लगेपछि त देन देयर इज नो कास्ट क्रिड नेसन डजन्ट मेक सेन्स हामी अर्थ यो युनिभर्स डजन्ट मेक सेन्स इट गोज लाइक भेरी ओरिजिनमा जान्छ कि इट्स ओरिजिन सो देयर इज लाइक वान एक्सपेरिमेन्ट डन बाई साइन्टिस्ट आई फुगट द नेम अफ द साइन्टिस्ट होइन ऊ चाहिँ गिनी पिगसँग he did experiment. This is very interesting. My life, what is spirituality and बुझ्नलाई धेरै हेल्प गरेको थियो one of our guru. He told us this होइन अनि के गर्यो भने त्यो गिनी पिगलाई एउटा बक्सभित्र राख्यो कि होइन अनि बक्सभित्र राखेर अनि माथि सिसा थियो टु अब्जर्भ लाइक वाट मुभमेन्ट अफ अल दिस थिङ्स अनि एउटा कुनामा उसले चिज राख्यो कि सो गिनी पिग खोज्दै खोज्दै गयो चिज भेटायो खायो भोलिपल्ट पनि खोज्दै खोज्दै खायो ओके दिस कर्नर इज चिज नेक्स्ट टाइम it goes like directly to eat cheese. So after about 1 week, he changed the position of the cheese, other side, and त्यो cheese, regular cheese खान्दामा चाहिँ slight current राख्थ्यो कि So सिधै गएर cheese खान जाँदा current लाग्यो कि something wrong. He is supposed to be cheese. अनि सँग सुत्दै गएपछि यतापट्टि cheese भेट्यो कि So for 1 week, the cheese was this side. And after a few days, confident. त्यहाँ current, यता cheese. So again, he switched after 1 week. Okay. होइन सो यता घर जाँदाखेरि करेन्ट लाग्यो फेरि जाँदाखेरि यहाँ चिज छ सो हि डिड लाइक 10-20 टाइम्स के स्विचिङ आफ्टर द्याट होइन आफ्टर डुइङ मेनी टाइम्स हि ओपन द बक्स के द गिनी पिग डिडन्ट रन अवे के स्टिल थिङ्किङ आई मिन चिज करेन्ट चिज समथिङ इज आई मिन विच इन्टरभलमा आइरहेछ सो आई थिङ्क अहिलेको मोडर्न लाइफमा वाट वी आर ट्राइङ टु डु इज द सेम थिङ मार्समा गएर लाइफ कस्तो हुन्छ अन्डर वाटर कस्तो हुन्छ सी एक्सप्लोर डिस्कभरी साइन्टिफिक होइन अल दिस काइन्ड अफ थिङ्स होइन मल्टी युनिभर्स दिस प्यारलल युनिभर्स अनि यो सबै खोज्नु भनेको आई थिङ्क दिस गिनी पिगले त्यही चिज करेन्ट चिज भनेको जस्तो सो द बेसिक थिङ द अल्टिमेट थिङ इज गेट आउट फ्रम द बक्स के होइन गेट द अल्टिमेट फ्रिडम त्यो हो कि भगवद् गीताले दिन खोजेको पनि यो वर्ल्डमा वी आर बक्स्ड सी नेपाली अमेरिका जानु पऱ्यो भने भिजा लिनुपर्छ